जीटीए क्षेत्रका विद्यार्थीवर्गलाई ध्यानमा राखेर गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले आगामी 26 मईको दिन एउटा सेमिनारको आयोजना गर्ने निधो गरेको छ। उक्त सेमिनारमा जापानबाट शैक्षिक प्रतिनिधिहरू पनि आउने र उक्त सेमिनार विद्यार्थीवर्गको निम्ति लाभदायक हुने प्रवक्ता विश्वास छेत्रीले सम्पूर्ण दार्जीलिङ टेलिभिजन हेरेर बस्नुभएका मेरा दर्शकवृन्दहरूलाई गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन है। अनि आज हामी यो प्रेस विज्ञप्तिद्वारा के अवगत गराउन चाहन्छौँ भने हामी एउटा सेमिनार अर्गनाइज गरिरहेका छौँ है, एडवर्ड जापान इन एसोसिएसन विथ द जिटिए है, जसको अर्गनाइजिङ पार्टनर हामी विद्यार्थी मोर्चा बसेको छौँ है। अर्गनाइजिङ पार्टनर बसेर हामीले एउटा अर्गनाइज गरिरहेका छौँ अन स्टडी एन्ड वर्क अप्सन इन जापान है, जुन चाहिँ प्रोग्राम हेज बिन लन्च्ड अलरेडी बाई दि सिक्किम गभर्मेन्ट है, डाक्टर पवन कुमार चामलिङले नै लन्च गरिसक्नु भएको छ है। अनि हामी माथि पनि आएको छ है, जिटिएमा पनि अब हामीले यसलाई लागू गराउनु चाहिरहेको छौँ है, अनि जिटिएले पनि यसलाई इनिसिएट गरिरहेको छ है। अनि यो प्रोग्राम चाहिँ 26 मेको दिन भइरहेको छ, भेन्यु सेन्ट जोसेफ स्कुलमा 10 बजीदेखि है। अनि जो इच्छुक हुनुहुन्छ, जस्तै अब क्लास 10 पास है अनि 12मा पढ्दै गरेका स्टुडेन्टहरू अनि कलेज पढ्दै गरेका विद्यार्थीहरू आएर उहाँले बुझेर है अनि के कसो लाग्छ उहाँहरूले एउटा इनिसिएटिभ लिइदिने हामी यो अपर्च्युनिटी आएको छ है। अनि यसलाई खेरो नजाने हामी अवगत गराउँछौँ है, एउटा विनती गर्छौँ। अनि हेर्नुहोस्, दार्जिलिङ हिल्स ह्याभ विटनेस सो मेनी अप्स एन्ड डाउन्स है, तर पनि हामी एउटा पोटेन्सियल राख्छौँ, एउटा क्यापासिटी राख्छौँ है। वी अलवेज वन्ट्स टु ग्रो ओल्ड है, द सिड विद इन अस अलवेज वन्ट्स टु ग्रो ओल्ड। त्यसको लागि एउटा अपर्च्युनिटी, गुड इन्भाइरोमेन्ट, स्पेस चाहिन्छ है। अनि यो अपर्च्युनिटी चाहिँ हामी विद्यार्थी मोर्चाले गुमाउन चाहँदैनौँ है। अनि यो अपर्च्युनिटी हाम्रो विद्यार्थीहरूमाथि लागू होस् भन्ने हामी चाहन्छौँ। अनि सम्पूर्ण विद्यार्थी त्यस दिन आइदिने हामी निवेदन टक्राउँदछौँ। उक्त दिनको मुख्य रूपले तपाईँको उपस्थिति रहनेछ त्यो सेमिनार, त्यो स्पिकर्स, द स्पिकर्स अफ दि सेमिनार विल बी है मिस्टर नितिन राई, डिरेक्टर एडवर्ड जापान सेन्टर फर एक्सिलेन्स है, मिस जुनु राई, स्टुडेन्ट काउन्सिलर एडवर्ड जापान सेन्टर फर एक्सिलेन्स, अनि मन्दिरा, मिस मन्दिरा छेत्री, हेड अफ स्टुडेन्ट लिडर्स एन्ड पब्लिक रिलेसन्स एडवर्ड जापान सेन्टर फर एक्सिलेन्स, यिनी तिनजना आएर है अनि त्यो काउन्सिलिङबारे भन्नुहुनेछ सेमिनारबारे। अनि वी अल्सो लाइक टु थ्याङ्क मिस्टर विनय तामाङ है, चेयरमेन जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसन है, जसले चाहिँ यो इनिसिएट गरेर यो पोसिबल भइरहेको छ है। अनि उहाँ पनि उहाँले पनि बिलिभ गर्न चाहनुहुन्छ कि हाम्रो हिल स्टुडेन्ट्सले चाहिँ अपर्च्युनिटी राम्रो पाएको छैन भनेर है। अनि यो एउटा राम्रो अपर्च्युनिटी हो, अनि उहाँलाई थ्याङ्क गर्छौँ हामी है। वी आर ग्रेटफुल एन्ड थ्याङ्कफुल मिस्टर विनय तामाङ अल्सो।